केन्द्रका नेताजी लगायत सम्पूर्ण पत्रकार साथीहरू, यो ऋषिजीको बानी कस्तो छ भन्दाखेरि मैले बोलाएपछि ठ्याक्कै सबै मान्छेहरू आइहाल्छन् भने जस्तो गरेर 1 घन्टा 1.5 घन्टा पहिला फोन गरेर कहाँ हुनुहुन्छ यता आउनुहोस् भन्नुहुन्छ। मेरो उहाँसँग धेरैचोटि यो बारेमा सङ्गत छ, तर के भने धेरै लामो सङ्गत साथी दाई भाइ जस्तो छ। अहिले बोलाएपछि आउनै पर्छ। अहिले पनि हेर्नुहोस्, अब यहाँ कतिजनालाई उसको एकैचोटि 4वटा मोबाइल 4 चोटि फोन गर्नु, तर जे भए पनि पत्रकारिता उहाँ चल्ता पुर्जा नै हुन्छ। अब अहिले वर्तमान राजनीतिक सन्दर्भको कुरा गर्दाखेरि ऋषिजीलाई के चाहियो होला भन्दाखेरि काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने पहल किन गरेन? सबै पत्रकारले त्यही लेखिरहनु भएको छ। त्यही बिहान मलाई त्यही भन्नुहुन्थ्यो उहाँले, काङ्ग्रेसले आफ्नो पहल गर्छ कि गर्दैन, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँछ कि बनाउँदैन, केपी ओलीसँग मिल्ने हो कि नमिल्ने हो, यस्ता कुराहरू। अब तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णयमा आजभन्दा झन्डै 1 वर्ष पहिला गत वैशाखमा हामीले नै के भने हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको केपी ओलीको सरकारको औचित्य समाप्त भयो भनेर हामीले त्यतिखेरै आधिकारिक निर्णय गरिसकेका छौँ। त्यसैले अब त्यो वैशाखदेखि आजका दिनसम्म आइपुग्दाखेरि राजनीतिक परिवर्तनहरू धेरै भइसक्यो। संसदमा बसेको सबैभन्दा ठुलो दल नै अहिले 2वटा दल भएको छ। त्यो बिचमा संसद विघटन भयो, संसद अदालतबाट फेरि पुनर्स्थापना भयो। त्यसैले राजनीतिक घटनाक्रमहरू धेरै तलमाथि भएको अवस्था छ। तथापि यो पछिल्लो चरणमा जब पुस 5 गते प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो, यो संसद विघटनको कदम असंवैधानिक छ र यो असंवैधानिक कदमलाई सच्याउनु पर्दछ भनेर हामीले नेपाली कङ्ग्रेसले आधिकारिक रूपमै भनेको हो। र अरू दलहरूले पनि त्यही अनुसारको आन्दोलन पनि गर्नुभयो। जस्तो त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हुनुहुन्थ्यो, तर नेकपाभित्रै पनि छुट्टै अहिले नेकपा एमालेमा रहनुभएका केही साथीहरू र नेपाल कम्युनिस्ट अहिले एमाले माओवादी केन्द्रमा रहनुभएका केही साथीहरू जो अब रामबहादुर थापा, लेखराज भट्ट, हाम्रो रायमाझीजी ल त बाहिर हुनुहुन्छ, त्यसैले मैले केहीले बाहिर राखेको। एमाले भित्रका केही साथीहरू र माओवादी भित्रका केही बाहिर रहनुभएका साथीहरू, तर नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै हुनुहुन्थ्यो उहाँहरू। त्यो हुँदाखेरि पनि उहाँहरू पनि केपीजी वर्तमान प्रधानमन्त्रीजीले गर्नुभएको कदम यो असंवैधानिक छ भनेर उहाँहरू स्टेटमा आउनु भएको हो। त्यतिखेर हामीलाई संयुक्त आन्दोलन गर्नु पनि उहाँहरूले भन्नुभएको थियो। हामीले चाहिँ अब यसको यो असंवैधानिक कदमको विरुद्धमा हामी आफ्नो पार्टीबाट आफैले आन्दोलन गरौँ र यसलाई करेक्सन गर्ने बाटोतर्फ जाउँ भनेर हामी छुट्टा आन्दोलन गऱ्यौँ। र त्यसमा जनता समाजवादी पार्टी अहिले त जानुभयो उहाँ हाम्रो मन्त्री सुमनजी, त्यो पार्टीले पनि आन्दोलन गर्नुपर्छ, यो प्रधानमन्त्रीको कदमलाई चाहिँ सच्याउनुपर्छ, यो असंवैधानिक छ भन्नुभएको थियो। र सबै गइसकेपछि अहिले अदालतले त्यसलाई पुनर्स्थापना पनि गर्यो र त्यो स्वागतयोग्य कदम पनि हो, किनकि सबै पार्टीहरूले यो असंवैधानिक छ भनेर माग गरिरहेको बेलामा असंवैधानिकै हो भनेर अदालतले पनि भने हुनाले प्रधानमन्त्रीको कदम चाहिँ नि स्टेप डाउन भयो। संविधान के संसद प्रतिनिधि सभा पुनर्स्थापना भयो। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि र एउटा नेपाल कम्युनिस्ट पार्टीको नामको मुद्दामा फेरि फैसला भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भयो। अहिले 2वटा दल हुनुभयो। अब अहिले यो सरकार कसरी टिकाएको छ त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी के माओवादी केन्द्रको समर्थनका कारणले त्यो सरकार टिकिरहेको छ। जुन दिन उहाँले समर्थन फिर्ता गरिदिनुहुन्छ यो सरकारले केपीजीको नेतृत्वमा भएको सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ। यो संवैधानिक प्रावधान र उहाँले यो चाहिँ नि विश्वासको समर्थन फिर्ता नलिउन्जेलसम्म जब त्यहाँ खेल्ने ठाउँमै छैन, कुनै चाहिँ सरकार बनाउनु पर्ने अवस्थै छैन, सरकार गिरेकै छैन, त्यो बेलामा नेपाली कङ्ग्रेसले चाहिँ के भनेर कोसँग केका लागि पहल गर्ने? पहिला चाहिँ नि अहिले पनि सोध्नु पर्यो ऋषिजीले हाम्रो अमनजीलाई कि तपाईँले सरकारको समर्थन फिर्ता लिनुहुन्छ भन्दाखेरि उहाँको कुरा अलिकति गोलमोटोलै छ। त्यसै हाम्रो कुरा चाहिँ के हो भन्नु होला भन्दाखेरि पहिला यो सरकार ढल्नु पर्यो अर्को सरकार बन्नलाई। भनेको मतलब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कारणले यो सरकार बचिरहेको छ। अहिले
उहाँहरूले समर्थन दिइसकेपछि 30 दिनभित्र यो सरकार फेरि रहने अथवा फेरि ढल्ने अब बाँकी पार्टीहरूको काम आउँछ। यदि यो सरकार चाहिँ समर्थन उहाँहरूले फिर्ता लिनुभयो र 30 दिनभित्र अविश्वासको प्रस्ताव प्रधानमन्त्रीजीले लिनुपर्ने अवस्था आयो भने नेपाली कङ्ग्रेसले समर्थनमा प्रस्तावको के भन्छ विश्वासमा हामी मत हाल्दैनौँ। यो प्रश्न छ हाम्रो, हामी सरकारलाई विश्वासको मत हाल्दैनौँ। तर पहिला त्योभन्दा पहिला त उहाँहरूले समर्थन फिर्ता लिनु पर्यो नि। फिर्ता लिइसकेपछि मात्रै कहिले विश्वास गर्ने कि नगर्ने कि अब त्यो अविश्वास प्राप्त गर्न सक्नु भएन र सरकार ढल्यो भने त्यसपछि कसको नेतृत्वमा बन्ने, कसरी बन्ने, त्यो सेकेन्ड फेजको कुरा हो। पहिलो चरणको कामै यहाँ सुरु भएको छैन अथवा समाप्त भएको छैन। अनि दोस्रो चरणको लागि चाहिँ कोसँग सल्लाह गर्ने? तैपनि उहाँहरू नेपाल कम्युनिस्ट पार्टीका नेताजीहरू के अरे माओवादी केन्द्रका नेताजीहरू, जनता समाजवादी पार्टीका नेताजीहरू हाम्रो चाहिँ सभापति आउनुभयो, छलफल गर्नुभयो। हाम्रो सभापतिजीले भनेको कुरा पनि त्यही हो र अहिलेसम्म हाम्रो पार्टीको भनाइ पनि त्यही हो। सबैभन्दा पहिला यो सरकार चाहिँ अविश्वासको प्रस्ताव फिर्ता आउनु पर्यो। त्यसपछि अनि कसको चाहिँ नेतृत्वमा बन्ने भन्ने कुरा आउँछ। त्यसपछि कसको नेतृत्वमा बन्ने भन्ने कुरामा पनि केपीजीले के नेतृत्वमा निरन्तरता रहन्छ कि भन्ने कुरा तपाईँले एकछिन अगाडि सुनिसक्नुभयो। जनता समाजवादी पार्टीको नेताले हामीले अहिलेसम्म चाहिँ कसको नेतृत्वमा बनाउने अथवा नबनाउने भन्ने कुरो निर्णय गरिसकेका छैन। हाम्रो माग जसले पुरा गर्छ त्यसलाई चाहिँ हामी समर्थन दिन्छौँ भनेर भर्खर चाहिँ नि उहाँले भनेर गएको तपाईँहरूको अगाडि अलि 10 मिनट पनि भएको छैन। भनेपछि अब कहाँनिर चाहिँ नेपाली कङ्ग्रेसले फेरि यो सरकार बनाउने पहल गर्ने? अहिले मिडियाहरूमा देख्छु कि हाम्रै साथीहरू पनि भनिरहन्छ काङ्ग्रेसका नेता अथवा काङ्ग्रेस पार्टीको सभापतिजीले सरकार बनाउन किन पहल गर्नु भएको छैन भने सरकार बनाउनु पर्ने आवश्यक अवस्थै आएको छैन त कसरी पहल गर्ने? सरकारै चाहिँ नि अहिले चाहिँ नि के अरे बहुमतमा छ त अनि कसको लागि चाहिँ कहाँनिर चाहिँ यो सरकारको विरुद्धमा चाहिँ हामीले पहल गर्ने? त्यसैले सबैभन्दा पहिला नेपाल माओवादी केन्द्र प्रष्ट हुनु पर्यो। उसले चाहिँ नि यो सरकारको समर्थन फिर्ता लिने कि नलिने? मैले अघि नै पनि भने समर्थन फिर्ता लिएर प्रधानमन्त्रीजीले विश्वासको मत दिनुपर्ने अवस्थामा नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन। त्यसपछि चाहिँ नि अर्को सरकार बन्ने क्रममा 3वटा पार्टी जो प्रधानमन्त्रीजीको पार्टीभन्दा बाहिर छ 3टा पार्टी मिलेर पनि बन्न सक्छ। त्यो 3टा पार्टी मध्ये कुनै एउटा पार्टीले प्रधानमन्त्रीलाई फेरि विश्वास गरिदियो भने पनि यो सरकार केपी ओलीजीले प्रधानमन्त्रीबाट राजीनामा गर्नु पर्दैन अथवा प्रधानमन्त्रीजीबाट उहाँ हट्नु पर्दैन। अब त्यसमा यदि माओवादी केन्द्र, जनता समाजवादी पार्टी चाहिँ वर्तमान प्रधानमन्त्रीजीको विकल्पमा सरकार बनाउन तयार हुनुहुन्छ भने नेपाली कङ्ग्रेस त्यसको नेतृत्व लिएर यो विकल्प दिन हामी तयार छौँ। तर त्यो परिस्थिति आइसकेका छैन, त्यो समय बनिसकेका छैन। त्यसैले अहिले चाहिँ नि हामीले नेतृत्व लिने अथवा पहल कदमी गर्ने भन्ने ठाउँमा हामी छैनौँ। खाली मैले तपाईँहरूलाई प्रश्न पार्न खोजेको कुरा त्यो हो। र अर्को कुरो जनता समाजवादीको यो धुलमुले कारणले गर्दाखेरि पनि हुन त माओवादी केन्द्रको साथी पनि यहीँ हुनुहुन्छ। अब धेरै त उहाँको आन्तरिक कुरामा जान पनि चाहन्न। यो सँगै बस्दाखेरिका कुरा छुट्टिएर आइसकेपछि एकअर्कामा गरेका दोषारोपणको कुरा प्रचण्डजीले केपी ओलीजीलाई भन्ने बाहिर भाषणका कुराहरूको बारेमा टिका टिप्पणी गर्न चाहन्न। तर त्यसरी टिका टिप्पणी गर्ने हो भने त यही सरकारको समर्थन गरेर बसेको पार्टीको नेताले त्यो स्तरको टिका टिप्पणी गरेर पनि यही प्रधानमन्त्रीलाई चाहिँ समर्थन दिइरहनु पनि कति नैतिक हुन्छ? नैतिकताको कुरा त छ। केपीजीको बारेमा नैतिकताको ठुलो प्रश्न उठाएको छ। जब आफैले भङ्ग गरेको संसद प्रतिनिधि सभा अदालतबाट तिम्रो काम चाहिँ नि गैर संवैधानिक छ भनेर भनिसकेपछि नैतिक सङ्कट उहाँमाथि छ। तर उहाँले त्यो नैतिकताको ख्याल गर्नु भएन। त्यो आफ्नो प्रश्न सधैँ त्यो आफ्नो ठाउँमा छ, उहाँले नैतिकताको ख्याल गर्नु भएन। तर साथसाथै यत्रो ब्लेम लगाइरहेर पनि यही सरकारलाई चाहिँ फेरि समर्थन दिइराख्ने यो चाहिँ नैतिकताभित्र पर्छ कि पर्दैन? यो पनि यहाँनिर चाहिँ प्रश्न उठेको छ। त्यसैले सबैभन्दा पहिला माओवादी केन्द्रले आफूले समर्थन फिर्ता गर्ने कि नगर्ने, त्यो फिर्ता गर्यो भने हामी समर्थन गर्दैनौँ, हामी प्रश्न छौँ। जनता समाजवादी पार्टी पनि केपीजीसँग नमिल्ने र वैकल्पिक सरकार बनाऊ भन्ने हो भने नेपाली कङ्ग्रेस त्यसमा अग्रसरता लिन्छ। तर त्योभन्दा पहिला ग्राउन्डै खाली नभइकन ग्राउन्डमा गएर चाहिँ तिग्रा फाट्ने काम चाहिँ हामी गर्दैनौँ। गएर चाहिँ कुस्ती खेलेर फाइट गर्ने ठाउँ त होइन। ग्राउन्ड त पहिला खाली हुनु पर्यो नि। त्यो ग्राउन्डमा कसैले चाहिँ गएर नाच्नुभन्दा पहिला त त्यो ग्राउन्ड त खाली हुनु पर्यो। केपीजी त्यो ग्राउन्डमा नाचिरहनु भएको छ, कसैले खाली गर्दैन। अनि त्यहाँ गएर के कुमजोरी चाहिँ खेल्नु त जाने कुरा त भएन नि। प्रश्नको कुरा हाम्रो यो ग्राउन्ड खाली हुने कुरा गर्नुभयो। फेरि ग्राउन्ड खाली गर्दाखेरि फेरि
हिजो अस्ति जस्तै संसद भङ्ग हुने सम्भावना देख्नुहुन्न? अब मलाई भन्नुहुन्छ भने संसद अहिले भङ्ग गर्नुपर्छ कि पर्दैन मलाई म त्यसलाई भङ्ग हुने सम्भावना छ नि। म तपाईँलाई के भन्छु भन्दाखेरि यदि केपी ओलीको सरकारले विश्वासको मत प्राप्त माओवादीले विथड्र गरिदियो र उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन, वैकल्पिक सरकार पनि बन्ने अवस्था रहेन भने रेस्ट अफ द पार्टी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिल्ने हो भने मात्र सरकार बन्छ। त्यो मिल्ने सम्भावना रहेन भने फेरि मुलुक निर्वाचनमा जान्छ। मिल्ने सम्भावना त देखेन त अहिले पनि। मिल्ने सम्भावना त मैले भने हामी यो सरकार केपीजीको नेतृत्वको सरकारलाई पन्छाउन तयार छौँ। अब उहाँहरू माओवादी केन्द्र त्यसलाई चाहिँ ग्राउन्ड बनाउन तयार हुनु पर्यो भने त्यसलाई विश्वासको मत फिर्ता लिन तयार हुनु पर्यो र जनता समाजवादी पार्टी पनि यो मेरो माग यो छ। यो माग जसले पुरा हिजो आन्दोलन गर्ने बेलामा चाहिँ केपीओलाई तथानाम भन्ने, केपीओलाई 1 मिनट बस्ने चाहिँ नैतिकता छैन, यो सरकारको औचित्य छैन, केपीओले कुन मुखले यो सरकारमा बसिरहनु भएको छ, यी अधिनायकवादी हुन्, यी चाहिँ के भन्छ यिनले देशलाई चाहिँ अधिनायकवादतिर लए, नेपालको सबैभन्दा ठुलो तानाशाह यही भयो भनेर आन्दोलनको बेला चाहिँ भाषण गर्ने। अनि तानाशाह हुन् भने, अधिनायकवादी हुन् भने, सर्वसत्तावादी हुन् भने अनि त्यो अधिनायकवादी, त्यो सर्वसत्तावादी, त्यो तानाशाहीले आफ्नो कुनै एउटा सानो झिनो मसिनो माग पुरा गरिदियो भने चाहिँ नि त्यो महान हुन्छ, त्यो ठुलो प्रजातन्त्रवादी हुन्छ। केपी ओलीले अहिले जनता समाजवादी पार्टीले उठाएका माग पुरा गर्न साथ केपी ओलीजी चाहिँ तानाशाह हुनु भएन त? यदि उहाँले तानाशाह भने हो भने अब अधिनायकवादी विचारै रहन्छ त उहाँसँग। त्यस कारण राजनीति भनेको चाहिँ नि यता झिना मसिना कुरामा मुलुकको अगाडि अहिले चाहिँ नि त्यो साधारण ती व्यक्तिगत पार्टीका कुरा अथवा व्यक्तिगत मेरा कुराहरू ठुलो हुन् कि मुलुकका सामु अहिले जुन देखिएको चाहिँ अस्थिरता त्यो चाहिँ ठुलो कुरा हो। यो राजनीतिक सङ्कट ठुलो कुरा हो, त्यसलाई चाहिँ सबै पार्टीहरूले गम्भीरतापूर्वक लिनु पर्यो। र अर्को कुरा चाहिँ म तपाईँले जाँदा यो पनि भन्न चाहन्छु कि अब यो मुलुकको निकास भनेको तपाईँले सोध्नुभयो फेरि मुलुक चाहिँ चुनावमा जान सक्छ भनेर पनि तपाईँ हामीले चाहे पनि नचाहेन अबको 20 महिनामा निर्वाचन हुन्छ। तर अब अहिले संसद देखिरहनु भएको छ। हिजो एउटै पार्टीको झन्डै 2/3 सुरुमा त जनता के भन्छ राजपाले समर्थन गरेको बेलामा यो उहाँहरू छुट्टा छुट्टै दल हुनुहुन्थ्यो, अर्को के सङ्घीय समाजवादीले समर्थन गरेर सरकार केपीजी भन्दा त 2/3 नै हुनुहुन्थ्यो, 2/3 सरकार थियो। पछि मधेस केन्द्रित पार्टीहरूले छोडिसकेपछि बहुमतको सरकार भयो। त्यो बहुमत पनि कस्तो भन्दाखेरि प्रचण्ड बहुमत। त्यो सरकारले त यो मुलुकमा स्थिरता कायम गर्न सकेन, त्यो संसदले स्थिरता कायम गर्न सकेन, त्यो संसदले राजनीतिक चाहिँ यो चाहिँ गाँठोहरू फुकाउन सकेन। अहिले मात्रै होइन नि, पुस 5 गतेपछि मात्रै होइन, गत वर्ष झन्डै 1 वर्ष पोहोरको वैशाख सहित यही बेलादेखि नै वैशाखको समयदेखि नै यो मुलुकको राजनीतिक अस्थिरता सुरु भयो। उहाँहरू पार्टी 2टा हुनु भएन, नेपाल कम्युनिस्ट पार्टी, तर व्यवहार त त्यो 2टा भइरहेको। हरेक कुरा तपाईँ त्यत्रो पेन्डेमिक थियो कि यो चाहिँ के भन्छ यो कोभिडको चाहिँ त्यत्रो महामारी थियो, त्यो बेलामा पनि सत्ता सञ्चालन गर्ने संसदको गतिविधि चाहिँ यो चाहिँ मुलुकको समस्या समाधान गर्ने भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीभित्र आएको सङ्कटको समाधान कसरी गर्ने भन्नेतर्फ मात्र मुलुक गयो। जसले गर्दाखेरि यो संसदले यो सरकारले जुन डेलिभरी गर्न सक्नु पर्थ्यो त्यो डेलिभरी हुन सकेन। त्यसैले अब त झन् उहाँहरूको बिचमा अब अहिले एमाले भित्रकै रडाको तपाईँ हामीले देखिरहेका छौँ। त्यो कतातिर जान्छ के जान्छ म त्यता प्रवेश गर्न पनि चाहन्न, उहाँको आन्तरिक मामिलाको पार्टीभित्रको कुरा हो। तर पनि अब झन् अस्थिरतातिर चाहिँ मुलुक गइरहेछ, झन् राजनीतिक जटिलतातर्फ मुलुक गइरहेको छ। त्यो अवस्थामा अहिले भएको संसदले, यो सरकारले त सक्दैन, अहिले भएको संसदले पनि मुलुकमा अहिले देखिएको राजनीतिक सङ्कट र राजनीतिक जटिलताको चाहिँ निकास दिने सम्भावना चाहिँ म देख्दिनँ। यसको लागि जति सक्यो छिटोभन्दा छिटो मुलुकमा चाहिँ निर्वाचन गराएर अर्को जनमत जुन फ्रेस म्यान्डेट छ, किनभने उहाँले 5 वर्षको लागि दिएको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीले त्यो म्यान्डेट पुरा गर्न सकेन र जो 3 वर्षभन्दा अगाडि बढ्न पनि सकेन। त्यसैले गर्दा अब नयाँ जनादेशमा जानु नै अहिलेको लागि चाहिँ राजनीतिक निकास हो। त्यसको लागि राजनीतिक दलहरूको बिचमा बरु एउटा राष्ट्रिय सहमति कायम गरौँ, छिटोभन्दा छिटो निर्वाचनमा जाउँ, नयाँ चाहिँ पार्लियामेन्ट स्थापित गरौँ। त्यो पार्लियामेन्टको माध्यमबाट नै बाँकी समस्याको समाधान हुन्छ, राजनीतिक गाँठो पुग्छ, त्यतातर्फ नै सबै लाग्नु चाहिँ उत्तम हुन्छ भन्ने मलाई लाग्छ। त्यसो ठ्याक्कै अहिलेको अवस्था शेरबहादुरको नेतृत्वमा सरकार बन्न सक्छ चुनाव विषयमा? मैले अहिले पनि तपाईँलाई धेरै कुराहरू भने, सबैले मान्दैन सकिहाल्छ। माओवादी केन्द्रले पनि शेरबहादुरलाई मान्दिनँ, जनता समाजवादीले पनि मानिदिन्छु भनेर शेरबहादुरको नेतृत्वमा सरकार बन्दैन। तर उहाँले दोहोऱ्याएर नीति लिनु भएन।
पहिला केपी ओलीलाई राख्ने कि हटाउने नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रश्न हुनु पर्यो। के अरे केपी ओली तानाशाह हुन् कि अधिनायकवादी हुन् कि होइनन् भन्ने कुरामा जनता समाजवादी प्रश्न हुनु पर्यो। त्यो दुईटा प्रश्न भयो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, हामी पहल गर्छौँ। अब त्योभन्दा पहिला कसैले उचाल्या भरमा हाम्रै साथीहरू, हाम्रै पार्टीभित्रका साथीहरूले पनि बोल्या भरमा अथवा पत्रकार साथीहरूले बोल्या भरमा ऋषि धमलाले यहाँ ल्याएर ठ्याक्कै भन्नुहोस् भनेर भन्ने कुरा ठ्याक्कै। ल धन्यवाद।